नमस्कार। सदा चाहिँ आज पनि हामी यस श्रीमद् भागवत महापुराणको 31औं 32औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। अब हामी 67 अध्यायबाटै सुरु गरौँ। अब भगवान कपिल र उहाँको माता देवहूतिसँग वार्तालापको क्रम जारी छ। त्यही बेलामा भगवान कपिल आज्ञा गर्नुहुन्छ, हे माताजी, जीवले मनुष्य शरीरमा जन्म लिने भएपछि भगवानको प्रेरणाले आफ्नो पूर्व जन्म अनुसार देह प्राप्तिको निम्ति त्यसले पुरुषको वीर्य कणको आश्रय लिएर स्त्रीको गर्भमा प्रवेश गर्नुपर्दछ। स्त्रीको उदरमा पुगेपछि त्यो एक रातमा कलल भनेको वीर्य र रज मिलेको रूपलाई त्यहाँ कलल भनिन्छ। कलल बन्दछ एक रात्रिमा। त्यसपछि 5 रातमा पानीको फोका जस्तो बाटुलो हुन जान्छ। 10 रात्रिमा बयरको फल जत्रो आकार भएको र केही सारो हुन्छ। त्यसपछि 1 महिनाभित्रमा फुल जत्रो मासुको डल्लो बन्छ। 1 महिनापछि त्यस डल्लोमा टाउको निस्कन्छ। 2 महिनामा हात खुट्टा आदि अङ्गको विभाग हुन्छ। 3 महिनामा नङ, रौँ, छाला, हाड, स्त्री पुरुषको चिन्ह तथा अरू छिद्रहरू उत्पन्न हुन्छन्। 4 महिनामा त्यो चर्म, मांस, रक्त, नाडी, मज्जा, मेदा, अस्ति यी 7 धातुले युक्त हुन जान्छ। 5 महिनादेखि भोक प्यास लाग्न थाल्दछ। 6 महिनाको भएपछि जरायु नाम गरेको छालाको जालोले बेरिएर आमाको दाहिने कोखामा घुम्न थाल्दछ। यसपछि आमाले खाएको अन्न जलले उसका सबै धातुहरूको पुष्टि हुन थाल्दछ र त्यो कीटादिहरूको उत्पत्तिको स्थान मलमूत्रको परिपूर्ण भएको माताको गर्भरूप खाल्टोमा सुतिरहन्छ। हे माते, त्यहाँका भोका किराहरूले बारम्बार उसको सम्पूर्ण शरीरलाई चिथरेर घाउ पारिदिन्छन् र शरीर सुकुमार हुनाले अत्यन्त पीडा भएर छिनछिनमा त्यो मुर्छा पर्न थाल्दछ। आमाले खाएको तितो, पिरो, नुनिलो, तातो, टर्रो, अमिलो आदि उग्र पदार्थको स्पर्शले गर्दा उसको सम्पूर्ण शरीरमा पीडा हुन थाल्दछ। माताको गर्भाशयमा भित्र जालोले तथा बाहिर आमाको आन्द्राले त्यो जीव बेरिएको हुन्छ। त्यसको टाउको कोखातिर अडिएको हुन्छ। पिठ्यू र घाँटी भने देब्रिएर डल्लो जस्तो परेको हुन्छ। यस प्रकारसँग पिञ्जडोभित्र थुनिएको चराझैँ त्यो बिल्कुलै पराधीन हुन जान्छ। आफ्ना हातखुट्टा चलाउनसम्म पनि सक्दैन। यही बेलामा दैवको प्रेरणाले स्मरण शक्ति प्राप्त भएकोले उसलाई आफ्ना 100 करोड पूर्व जन्मका कर्महरूको सम्झना हुन्छ र दुःखको ज्ञान हुन थाल्दछ। तर प्रसुति वायुको वेगले गर्दा त्यो आफ्नी आमाको त्यही पेटमा विष्टाबाट उत्पन्न भएका किराहरू जस्तै एकै ठाउँमा स्थिर भएर रहन पाउँदैन। यसपछि 7 धातुले युक्त भएको त्यो जीव अत्यन्त डराएर अन्त्यमा दिन भावसँग आकुल व्याकुल भई आफूलाई माताको गर्भमा पठाउने तिनै प्रभुको यस प्रकारसँग स्तुति गर्न लाग्दछ। अब त्यस शरीरमा भएको जीव अथवा भनौँ बालकले सम्झना गर्न थाल्दछ, गर्जना गर्न थाल्दछ। अब के त भन्दा आफ्ना शरणागत जगतको रक्षाको निम्ति इच्छापूर्वक नाना प्रकारको रूप धारण गरी यस प्रकारसँग प्रकट हुने तथा म समानका अधमको शुद्धिको निम्ति यो गर्भावासको रूप अदम गति देखाउने उनी भगवानको भयहित चरण बिन्दुको शरण लिँदछु। अब यहाँ उसले भगवानलाई सम्झिन थाल्दछ, स्तुति गर्न थाल्दछ, प्रार्थना गरेर भोक प्यासले लिप्त भएर व्याकुल भएर चित्कार गर्न थाल्दछ। भगवान सामु गुनासोहरू राख्दछ। देह, इन्द्रिय र अन्तकरण रूप मायाको आश्रय लिएर जुन जीव पाप पुण्य रूप कर्मले आच्छादित रहनाले माताको गर्भमा परेको जस्तो देखिन्छ, तापनि ती शुद्ध विकार रहित अखण्ड बोध स्वरूप परमात्मा म यस जीवको
सन्तप्त हृदयमा विराजमान छन्, म तिनलाई नमस्कार गर्दछु। ती परमेश्वर वास्तवमा शरीर आदिले रहित भए तापनि अविद्याले गर्दा यो पञ्चभूतले रचित शरीरमा लिप्त भए जस्तो देखिन्छन्। यही अविद्याले गर्दा इन्द्रिय गुण, इन्द्रियहरूका विषय र चैतन्य, चैतन्य भनेको जीवात्मामा स्वरूपले ती चैतन्य स्वरूपले ती स्थित भएका जस्ता देखिन्छन्, तर वास्तवमा उनी यी सबैदेखि भिन्न र यिनका प्रवर्धक हुन्छन्। हे प्रभु, शरीर आदि आवरणले जसको महिमा कण्ठित हुँदैन, ती प्रकृति र पुरुषका नियन्ता सर्वज्ञ परम पुरुषको म वन्दना गर्दछु। भगवानलाई बार बार सम्झिरहन्छ। उनैको मायाले मोहित भई यो जीव अनेक प्रकारका सत्वादि गुण र कर्मको बन्धनले युक्त भएर यस संसार मार्गमा किसिम किसिमका क्लेश भोग्दै भड्किरहन्छ। अन्ततः तिनै परम पुरुष परमात्माको कृपा नभई यस जीवलाई अरू कुनै उपायले आफ्नो स्वरूपको ज्ञान हुन सक्ला र? कदापि हुन सक्दैन। त्यसैले भगवानको भक्तिभावले यसरी उसले स्तुति गर्न थाल्दछ। अझै पनि विभिन्न कुराहरूको स्तुति गर्छ। जस्तै मलाई यो जुन त्रैकालिक ज्ञान भएको छ त्यो पनि उनी सिवाय अरू कसैले दिएको होइन, किनकि स्थावर जङ्गम समस्त प्राणीहरूमा उनी एकमात्र अन्तर्यामी रूप अंशले विद्यमान रहेका छन्। अन्ततः जीव संज्ञक कर्म पदवी पाएर कर्म गर्नका लागि यस संसारमा उपस्थित भएका हामी जीवहरू आफ्नो तिनै प्रकारको ताप शान्त गर्न उनैको भजन गर्दछौँ। हे भगवान, अर्काको अर्थात् माताको शरीरको मलमूत्र र रगतको कुवा स्वरूप उदरमा परिराखेको यो देहधारी जीव उसको जठराग्निले अत्यन्त सन्तप्त भइराखेको छ। अब यताबाट निस्किने इच्छाले यो आफ्नो महिना गनिराखेको छ। हे दयानिधे, अब यो दिनलाई तपाईँले कहिले यताबाट बाहिर झिक्नुहुन्छ? हे भगवान, तसर्थ तपाईँ समानको परम उदारहरू अरू कोही पनि छैन। हे परमेश्वर, मलाई बाहिर निकालिदिनुहोस्। तपाईँ बाहेक सर्वश्रेष्ठ कोही पनि छैन। हे दीनबन्धु, आफूले गरेको यस उपकारबाट नै प्रसन्न होइबक्सनुहोस्। हात जोड्नुभन्दा बाहेक अरू कुनै किसिमले पनि त्यस उपकारको बदला कसैले दिन सक्ला त? हे प्रभु, पशु योनिमा उत्पन्न भएका संसारका अरू जीव त आफ्नो शरीरमा हुने केवल सुख दुःखको अनुभव गर्दछन्, तर मैले त तपाईँको कृपाले सम, दम आदि श्रेष्ठ गुणको सञ्चय गर्ने शरीर पाएको छु। अन्ततः तपाईँबाट बक्सिएको बुद्धिद्वारा आफ्नो शरीरको बाहिरी तथा भित्री हृदयमा व्याप्त रहने पुराण पुरुष तपाईँलाई अहङ्कारको अधिष्ठाता रूपले प्रत्यक्ष अनुभव गर्दछु। हे भगवान, यस गर्भाशयमा अत्यन्त कष्ट भोगिराखेको छु, तापनि मलाई यहाँबाट निस्केर संसार रूप अन्धकूपमा खस्ने बिल्कुलै इच्छा छैन, किनकि संसार चक्र पर्ने प्राणीलाई तपाईँको मायाले घेरिहाल्दछ र यसले गर्दा उसलाई देहादिमा अहम बुद्धि हुन जान्छ र त्यसको फल फेरि यस संसार चक्रमा पर्नु पर्दछ। त्यस व्याकुलतालाई छोडेर हृदयमा विष्णु भगवानको चरण स्थापित गरी आफ्नो सुहृद आत्मा र बुद्धि रूप सारथीद्वारा चाँडै नै आफूलाई यो संसार रूप समुद्रबाट पार लगाइदिन्छु, जसले गर्दा मलाई फेरि अनेक प्रकारका दोषले युक्त भएको यो संसार दुःख प्राप्त नहोस्। फेरि जन्म लिएर संसार दुःखमा यस्ता कठिनाइहरू भोग्न नपरोस् भनेर उसले त्रिमूर्ति भगवानलाई सम्झन थाल्दछ। कपिलदेव आज्ञा गर्नुहुन्छ, हे माता, जब त्यो 10 महिनाको जीव गर्भमा नै यस प्रकारसँग विवेक सम्पन्न भएर भगवानको स्तुति गर्दछ, त्यस बेला प्रसवकालको वायुले त्यो अधोमुख बालकलाई तुरुन्तै गर्भको बाहिर फ्याँकिदिन्छ। प्रसूति वायुद्वारा अकस्मातसँग फ्याँकिएको त्यो बालक उधोमुन्टो लगाएर अत्यन्त कष्टसँग बाहिर निस्कन्छ। यस बेला उसको श्वास बन्द भएको र स्मरण शक्ति
नष्ट भएको हुन्छ। उसले पूर्वजन्मका सम्पूर्ण कुराहरू वृत्तान्तहरू सबै बिर्सिदिन्छ। उसले भगवानलाई स्तुति गरेका कुराहरू बिर्सिन्छ। अब उसको दिमाग खाली भएको छ, नयाँ स्वरूपमा उसले जन्म लिएको छ। पुराना कुरा उसलाई केही पनि थाहा हुँदैन। अब पृथ्वीमा आमाको रगत र मूत्रमा परिराखेको त्यो बालक विष्टाको किरा चाहिँ छटपटाउन थाल्दछ। त्यो ब्रह्म हत्याको दोष, ब्रह्म हत्या जुन मैले गरुड पुराणमा पनि भनेको छु, मेरो युट्युब च्यानलमा पनि रहेको छ, चेक गर्न सक्नुहुन्छ। नत्र अब छुट्टै भिडियोमा ब्रह्म हत्याको बारेमा र यस समस्याका बारेमा अथवा यस चक्रको बारेमा वर्णन गर्नेछु। अहिलेलाई यही अध्यायमै छौँ हामी। गर्भवासको बेलाको उसको ज्ञान हटाएर जान्छ र त्यो विपरीत गति अर्थात् देहाभिमान रूप अज्ञान दशामा प्राप्त भई रुन थाल्दछ। अब उसले पूर्वजन्ममा गरेका दुःख कष्टहरू भोग्दैछ। जस्तो गर्यो त्यस्तै भोग्ने हो यो पृथ्वी तलमा। त्यसैले पुण्य गरौँ, अवश्यमेव राम्रो फल पाइनेछ। यसपछि उसको अभिप्राय नबुझेको मानिसद्वारा उसको पालन पोषण हुन थाल्दछ। उसको बारेमा कसैलाई केही थाहा छैन। उसले के चाहन्छ, के खोजेको छ, केही थाहा छैन। उसले नचिनेको अज्ञान मानिसलाई उसको पालन पोषण गर्न लगाइएको छ। यो भगवानको लीला हो। उसले दुःख पाउने हो। किनभने अब बालक अवस्थामा सुतेको ठाउँमा दिसा पिसाब एकै ठाउँमा हुन्छ, किराले टोक्छ, दुनियाँ दिवाना हुन्छ, उसले दुःखै पाउने हो। दुःख नपाउने भनेको बाल्यकालमा पनि दुःख पाउँछ, वृद्ध अवस्थामा पनि दुःख पाउँछ, आफ्नो कर्मको फल हो। जुन बिचको अवधि छ त्यसमा त झन् धेरै मेहनत गर्नुपर्छ, धेरै दुःख कष्ट पर्नुपर्छ। त्यसैले देव स्तुति गरेर आफ्नो मनमा भगवानको नाम राख्ने, शुद्ध कर्म गर्ने, पुण्यका कर्महरू मात्र गर्नुपर्दछ। अब उसले उनकै अधीनमा रहनु पर्दछ। उनीहरूकै अधीनमा केही गर्न सक्दैन। आफू खुसी, आफूले केही गर्न जान्दैन, सक्दैन। यस अवस्थामा उसलाई जो प्रतिकूलता पर्दछ त्यसलाई समेत रोक्ने शक्ति उसमा हुँदैन। उसले केही गर्न सक्दैन। न चलबलाउने मात्र उसले। किराले टोके पनि, दिसा पिसाब गए पनि केही गर्न सक्दैन। रुने, कराउने त्यति मात्र हो। बाँकी केही बोल्न जान्दैन, बुझ्दैनन् कसैले। अब जसलाई उडुस आदि गरिएका स्वोदत जीव टोकिरहन्छन्, मैलो फोहोर खाटमा सुताइदिन्छन्, त्यसबेला आफ्नो शरीर चिलाउने, उठाउने, फर्कने समेत सामर्थ्य उसमा हुँदैन। त्यही हो, केही गर्न सक्दैन। जसरी ठुलो किराले सानो किरालाई टोक्दछ, त्यसै गरी गर्भवासको ज्ञान बिर्सेको, रोइराखेको, कमलो छाला भएको त्यस बालकलाई डाँस, लामखुट्टे, उडुसहरूले टोक्दछन्। डाँस भनेको यो लामखुट्टे जस्तै प्रजातिको एउटा किरा हो। यसलाई सरल भाषामा भन्दा झिङ्गा भनिन्छ, तर झिङ्गा चाहिँ होइन। यो लामखुट्टे जस्तै हुन्छ, अलिकति ठुलो हुन्छ है डाँस भनेको। अब यस प्रकारसँग बाल्य र कौमार अवस्थाको दुःख झेलेर त्यो बालक युवा अवस्थामा प्राप्त हुन्छ। अब के हुन्छ त अब होइन। यस अवस्थामा आफूले इच्छा गरेको वस्तु नभेट्टाएमा उसलाई अज्ञानले गर्दा रिस उठ्न थाल्दछ र शोकले व्याकुल पर्दछ। भगवानको लीला हो, जन्मफल भोग्नै पर्छ। अब देहाभिमानको साथसाथै बढेको रिसले गर्दा आफ्नै नाश गर्नको निम्ति त्यो आफू सम्मानका जो कामी पुरुष छन् तिनीसँग शत्रुता गर्न थाल्दछ। आफै ठुलो हो, नपाएकी झगडा गरिहाल्ने, रिसाइहाल्ने त्यो स्वभावले गर्दा दुःख पाउँछ, कष्ट पाउँछ, शत्रुता बढ्दछ। अज्ञानका वशमा परेकोले त्यो मन्दमती प्राणी बारम्बार पञ्चभूतले बनेको मिथ्या शरीरमा म हुँ, मेरो हो, यस प्रकारको बुद्धि गरेर असत आग्रह गर्न थाल्दछ। धन सम्पत्ति पनि मेरै हो, यो ज्यान पनि मेरै हो, कसैले केही गर्न सक्दैन, मै बलियो छु, मै पहलवान छु, कसैले मलाई छुन सक्दैन। उसको हृदयमा त्यो अपवित्र भावना बसेको हुन्छ। त्यो भावना हामीले त्यागिदिनुपर्छ। भगवानको लीला हो, सबै कम हुँदैन, तर आफूले सकेसम्म त्यसको निर्वाह गर्न सक्नुपर्छ। आफ्नो राग, रिस, काम, क्रोध है बसमा राख्न सक्नुपर्छ। अविद्या र कर्म बन्धनले जकडिएको यसको जुन शरीरले यसलाई वृद्ध अवस्था आदि गरिएका नाना प्रकारको कष्ट मात्र दिन्छ तथा जसमा आसक्त भएकाले यसले बारम्बार जन्म मरण रूप संसार चक्रमा पर्नु पर्दछ।
त्यही शरीरको पछि लागेर यो नाना प्रकारको कर्म गर्दछ। आफ्नो शरीर मात्र पाल्ने उद्देश्यले धेरै धन कमाउने लोभले उसले विभिन्न राम्रा नराम्रा कर्महरू गर्न थाल्दछ र त्यसको फल पनि भोग्नु पर्दछ। पूर्वजन्मको फल पनि उसले यही अवस्थामा भोग्नु पर्दछ। अब सन्मार्गमा चल्न लागेको समयमा जिहा र उपेस्थेन्द्रियको भोगमा लागेका विषयी पुरुषसित समागम भएछ र उनको अनुगमन गर्न थाल्यो भने त्यो फेरि पहिले झैँ नारकीय योनिमा पर्दछ। नारकीय योनि नरकमा पर्दछ। विभिन्न 84 लाख योनिहरू जीव जन्तुको रूपमा उसले फेरि पनि जन्म लिनु पर्दछ। उनीहरूसितको सङ्गतले गर्दामा यसका सत्य शौच भनेको बाहिर भित्र पवित्रता भन्ने अर्थ बुझ्नु पर्दछ। दया, मौन, बुद्धि, धन सम्पत्ति, लज्जा, यश, क्षमा, मन एवं इन्द्रियहरूको संयम तथा ऐश्वर्य आदि समस्त सद्गुण नष्ट हुन जान्दछन्। विषय पुरुषको आत्मा शान्त रहँदैन, किनकि मिथ्या देहाभिमानले ती सदा चिन्तित रहन्छन्। त्यस्ता मूढ विक्षिप्त चित्त स्त्रीको खेलौना जस्ता भएका अत्यन्त शोचनीय असत्य पुरुषको सङ्गत कहिले पनि गर्नुहुन्न। स्त्री अथवा स्त्रीसित सहवास गर्नेहरूसितको सङ्गतले जीवलाई जस्तो मोह र बन्धन हुन्छ त्यस्तो त अरू कसैसितको सङ्गतले पनि हुँदैन। त्यसैले स्त्रीवासको पर स्त्रीसँगको संसर्ग र आफ्ना उपेक्षाहरू त्याग गर्नुपर्दछ। एकचोटि आफ्नी पुत्री सरस्वतीलाई देखेर ब्रह्माजी उनको रूप देखेर मोहित भएका थिए। उनले कहाँसम्म लास त्यागिदिए भने कन्याले मृगीको रूप लिएर भाग्दा पनि मृगको रूप लिएर उसको पछि पछि दगुर्न लागे। यो स्त्री मोह। त्यसैले पर स्त्रीको कहिले पनि चाह गर्नु हुँदैन। साक्षात् ब्रह्माको यस्तो दशा भयो भने उनका छोराहरूले छोराका पनि छोराहरूले उत्पन्न गरेको यस सृष्टिमा ऋषि नारायणलाई छोडेर अरू को यस्तो ज्ञानी पुरुष होला जसको बुद्धि स्त्री रूपिणी मायाले मोहित नभएको होस्। यिनी केवल आफ्नो आँखी भाउको इसाराले ठुला ठुला दिग्विजयी वीरहरूलाई समेत पैताला मुनि ल्याइदिन्छन्। अर्थात् मुक्त हुन इच्छा गर्ने अथवा मेरो सेवाको प्रभावले आत्मा अनात्माको विवेक प्राप्त गरेको पुरुषले कदापि स्त्रीसितको सङ्गत नगर्नुहोस्। स्त्रीसँग गहिरो सङ्गत र स्त्रीसँग समन्वयन गरेर कुनै पनि कार्य सम्पादन गर्नु हुँदैन। पुरुषले शुद्ध आचरण, पवित्र हृदयले पुण्यको पछि मात्र लाग्नुपर्छ, पुण्य मात्र गर्नुपर्दछ। अब के कारण हो त भन्दा अब कारण ज्ञानीहरूले स्त्रीलाई योगीको लागि नरकको खुला ढोका भनेका छन्। किनभने स्त्रीको चाहले नकारात्मक कार्यहरू पुरुषले गर्न थाल्दछ। उसले सम्पूर्ण धन आर्जन गर्नेदेखि लिएर फुर्मास खर्च, धन नाश गर्ने सबै स्त्रीकै लागि गर्ने हो। भगवानद्वारा रचिएकी त्यो स्त्री रूपिणी माया सेवा आदिको बहानाले बिस्तारै बिस्तारै नजिक आउँछ। ज्ञानीले त त्यसलाई घाँसले छोपिएको इनार समान आफ्नो मृत्यु नै सम्झनु पर्दछ। स्त्रीमा आसक्त रहनाले अथवा अत्यन्त शयमा स्त्रीमा नै ध्यान रहनाले जीवलाई स्त्रीको योनि प्राप्त हुन्छ, स्त्री योनिमा जन्म हुन्छ। स्त्री योनिमा जन्म हुने मानिसले स्त्रीकै रूप धारण गर्छ भन्ने छैन। जनावरमा पनि स्त्रीको रूप हुन्छ, जनावरको स्त्री पनि भएर जन्म लिन सक्छ। त्यो पीडा उसले खप्नु पर्दछ। यस प्रकारले स्त्री योनिमा प्राप्त भएको जीव पुरुष रूपिणी मेरो मायालाई नै धन, पुत्र, घर आदि दिने आफ्नो पति मान्दछन्। स्त्री योनिमा प्राप्त भएको जीवलाई मुक्तिको इच्छा छ भने त्यसले जसरी ब्यादाको गाना कानलाई प्यारो भए तापनि भोला भाला बिचरा पशु पक्षीलाई फसाएर उनको नाशको कारण बन्दछ, त्यसै गरी छोरी लोग्ने घरलाई विधाताले निश्चित गरेको आफ्नो मृत्यु सम्झनु पर्दछ। जीव उपाधिरूप लिङ्ग शरीरद्वारा पुरुष एउटा लोकबाट अर्को लोकमा जान्छ र आफ्नो प्रारब्ध कर्मको भोग गर्दै
निरन्तर अरू देहको प्राप्तिको निम्ति थरीथरीको काम गरिरहन्छ। जीवको उपाधि रूप लिङ्ग शरीर त मोक्ष पर्यन्त उसको साथमा रहन्छ। भूत, इन्द्रिय र मनको कार्यरूप स्थूल शरीर यसको भोगको अधिष्ठान हो। यी दुवै परस्पर सङ्गठित भएर काम नगर्नु प्राणीको मृत्यु हो र यी दुवैको सँगसँगै प्रकट हुनु जन्म हो। अथवा पदार्थहरूका उपलब्धिको स्थान रूप यस स्थूल शरीरमा उनलाई ग्रहण गर्ने योग्यता रहने भए यही उसको मरण हो र यो स्थूल शरीर नै म हुँ। भगवान भन्दै हुनुहुन्छ, यस अभिमानको साथमा जब उसलाई पदार्थको ज्ञान हुन थाल्दछ तब त्यसको नाम उत्पत्ति हुन्छ। आँखामा मोतीबिन्दु आदि दोष हुनाले त्यसमा रूपादि हेर्ने योग्यता रहँदैन र त्यसमा रहने चक्षु इन्द्रिय पनि रूप हेर्नमा असमर्थ हुन्छ। जब आँखा र आँखामा रहने इन्द्रिय दुवै रूप हेर्नमा असमर्थ हुन्छन् तब यी दुवैको साक्षी रूप जीवमा पनि त्यो योग्यता रहँदैन। ठिक त्यसै गरी स्थूल शरीरको असमर्थ नै सूक्ष्म शरीरको असमर्थ हो। यही जीवको मृत्यु हो। सो त जीव त कहिले पनि मर्दैन। यसकारण मुमुक्ष पुरुषले मृत्युदेखि डराउनु, जीवनमा दिनीता एवं जीवनको निम्ति प्रयत्न गर्नु उचित होइन। जीवको यस प्रकारको स्वरूप बुझेर धैर्यपूर्वक निसङ्ग भावले पृथ्वीमा विचरण गर्नुपर्दछ। यस मायामय संसारमा जीवले अवश्य रहनु पर्दछ, तर मुक्त हुनको निम्ति त योग र वैराग्यले सम्यक भएको ज्ञानमयी बुद्धिले शरीरको आस्था एवं आसक्ति छाडेर विचरण गर्नुपर्दछ, नत्र त छिनछिनमा पतित हुने सम्भावना हुन जान्छ भनेर भगवान कपिलको उपजलाई यहाँ ल्याएर यस श्रीमद् भागवत महापुराणको यस अध्यायमा विश्राम गरिएको छ। अब आउँदा अध्यायहरूमा बाँकी जीवनका बाँकी रहस्यहरू हामी जान्नेछौँ। भिडियो लामो भएका कारणले मैले यहाँ 32औं अध्याय टुङ्ग्याइदिएँ। अब अर्को भिडियोमा 32औं अध्यायहरू हामी लिएर आउनेछौँ है। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।